We are on live now. Kalpana Satyal, please go ahead and start our program formally. नमस्ते सबैजनालाई म कल्पना सत्याल म न्याक नेपाली अमेरिकन कम्युनिटी सेन्टरको एकजना भलन्टियर हुँ बोर्ड अफ ट्रस्टीको मेम्बर हुँ र यो वेलनेस प्रोग्रामको कोअर्डिनेटर सर्वप्रथम त म गुरुज्यू किशोर जोशीलाई स्वागत गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु हाम्रो निमन्त्रणा स्वीकार गरेर आज जुम मार्फत भए पनि हामीसँग आउनु भएको छ धन्यवाद अनि म फेसबुक लाइभमा आउनुभएका सबै महानुभावहरूलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु छोटकरीमा आजको आउटलाइन दिन चाहन्छु आज हामी के गर्दैछौँ भन्दाखेरि ददी झुङ्गानाज्यूले हामीलाई न्याकको मिसन र भिजनको बारेमा प्रकाश पार्नुहुनेछ मैले न्याक वेलनेस प्रोग्रामको बारेमा छोटो जानकारी दिनेछु सुनिता सुवेदीज्यूले किशोर जोशी गुरुज्यूको इन्ट्रोडक्सन दिनुहुनेछ र प्रोग्राम मोडरेट पनि गर्नुहुनेछ अनि त्यसपछि हामी सबैले कुरिरहेको प्रोग्राम योग अभ्यास गुरुज्यूबाट हेर्ने नै छौँ र सँगै पनि गर्ने नै छौँ अब यदि हजुरहरूलाई जिज्ञासा छ या क्वेसन छ भने फेसबुकको कमेन्ट बक्समा लेख्नु होला हामी पक्कै पनि एड्रेस गर्छौँ यदि हजुरहरूलाई फ्युचरको लागि प्रोग्रामको लागि सजेसन छ भने त्यो पनि कमेन्ट बक्समा लेख्नु होला अब म ढिला नगरिकन मेरो जुम माइक्रोफोन ददी ढुङ्गानाज्यूतर्फ हस्तान्तरण गर्छु र एकछिनमा वेलनेसको बारेमा जानकारी दिन आउनेछु ददीजी धन्यवाद डाक्टर कल्पना सत्याल यो सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार नेपाली अमेरिकन कम्युनिटी सेन्टर न्याकको भिजन अलिकति बृहत छ त्यसमा हामीले सम्पूर्ण समुदायवासीहरूलाई सेवा गर्ने उद्देश्यले एउटा ब्रोड भिजन लिएर यो संस्था स्थापना गरेका हौँ म त्यसमध्ये केही मुख्य बुदाहरू यहाँ समक्ष राख्न चाहन्छु समृद्ध नेपाली संस्कृति परम्परा र भाषाको प्रचलन र प्रवर्धन गरी नेपाली पहिचानलाई हामी नेपाली अमेरिकनहरू बीच पुस्तौं पुस्तासम्म जीवित राख्ने र नेपाली समुदायलाई यो संस्था मार्फत एकताको सूत्रमा बाँध्ने परम लक्ष्य लिई नेपाली अमेरिकन सामुदायिक केन्द्रको स्थापना भएको हो यो केन्द्र अमेरिकाको भर्जिनिया मनासस स्थित बल्सफोर्ड रोडमा स्थापना भएको छ सो लक्ष्य प्राप्तिका लागि सामुदायिक केन्द्रले विभिन्न गतिविधिहरू सञ्चालन गर्ने उद्देश्य लिएको छ पूजा स्थल सहितको सामुदायिक भवनको निर्माण गरी परम्परागत चाडपर्वहरू तथा सांस्कृतिक रीतिरिवाजसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्ने योगा ध्यान जुम्बा शारीरिक तन्दुरुस्तीका अन्य कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गर्ने अहिले हाम्रो भवन नबन्दासम्म आजको प्रोग्राम यो मध्येको एउटा कार्यक्रम हो योगा फर वेलनेस नेपाली अङ्ग्रेजी लगायतका भाषा कक्षा नेपाली गीत सङ्गीत र नृत्य कक्षाहरूको सञ्चालन गर्ने सो लक्ष्य प्राप्तिका लागि यस्तै किसिमका वेलनेस कार्यक्रमहरू सञ्चालन गर्दै जाने नेपाली साहित्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने र मूर्धन्य साहित्यकारहरूको शालिग स्थापना गर्ने तथा जयन्ती मनाउने आवधिक रूपमा विभिन्न सम्प्रदाय र संस्कृतिका गुरुहरूबाट आध्यात्मिक चिन्तन बौद्धिक प्रवचन गराउने तथा सत्सङ्ग आयोजना गर्ने निःशुल्क स्वास्थ्य सेवा क्लिनिकहरू सञ्चालन गर्ने समुदायका सदस्यहरू बीच विभिन्न खेलकुदको आयोजना दोस्रो पुस्ताका नेपाली युवाहरू बीच मैत्री सञ्जाल बनाउने र एक अर्कालाई सहयोग गर्ने वातावरणको पहल गर्ने लगायतका यस्ता धेरै हाम्रा चाहिँ उद्देश्यहरू छन् यदि तपाईहरु पनि नेपाली अमेरिकन सामुदायिक केन्द्र यो यति पवित्र उद्देश्य लिएर बनेको केन्द्रमा जोडिन चाहनुहुन्छ भने डीसी मेट्रो एरियामा बस्नुहुने महानुभाव लगायत विश्वका कुनै पनि कुनाबाट हाम्रो वेबसाइटमा www.nepali-center.org मा भिजिट गर्न सक्नुहुनेछ त्यहाँबाट मेम्बरशिप पनि तपाईहरुले रिक्वेस्ट गर्न सक्नुहुनेछ लगायत हामीलाई डाइरेक्ट सम्पर्क पनि गर्न सक्नुहुनेछ धन्यवाद अब ब्याक टु सुनिता सुवेदीजीलाई हाम्रो आदरणीय गुरुदेव किशोर जोशीज्यूको छोटो इन्ट्रोडक्सन गराउनको लागि म माइक्रोफोन हस्तान्तरण गर्दछु
सर्वप्रथम त गुरुजी किशोर जोशीजीलाई नमस्कार तथा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी फेसबुक लाइभ मार्फत सबै हेरिराख्नुभएका आदरणीय दर्शक महानुभावहरूलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। मेरो नाम सुनिता सुवेदी, म न्याकको भोलिन्टियर हो। किशोर जोशी गुरुजीको धेरै लामो परिचय होला, तर मैले उहाँको छोटो परिचय भन्न चाहन्छु। त्यसपछि हामीले गुरुजीबाटै धेरै कुराहरू योगा, आसना, प्राणायामहरू हामीले सिक्ने मौका पाउनेछौँ। किशोर जोशी हाल नेपाल सरकार राष्ट्रिय योजना आयोगमा सहसचिव पदमा कार्यरत हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय काठमाडौँ र केइओ युनिभर्सिटी जापानबाट व्यवस्थापन र कर विषयमा मास्टर्स गर्नुभएका किशोर जोशी विगत 15-16 वर्षदेखि योग अभ्यास गराउँदै आउनुभएको छ। आफूलाई योग साधकको रूपमा परिचय गराउन मन पराउने किशोरजी 5-6 वर्ष अगाडि विश्व बैंक डीसीमा कार्यरत हुँदा विकेन्डमा हामीहरू सबैलाई योग गर्नुहुन्थ्यो। हामी पनि जान्थ्यौँ, कहिले कुन पारमा गएर हामीले उहाँबाट धेरै योगा अभ्यासहरू सिक्ने मौका पाएका थियौँ। कतिपय साथीहरू र अहिले यो कार्यक्रममा पनि हुनुहोला। आज विश्वभरमा कोरोनाले उत्पन्न गराएको विषम परिस्थितिमा हामी भर्चुअल प्रविधि मार्फत, जुम मार्फत फेरि योग अभ्यासका लागि जोडिने मौका पाएका छौँ। उहाँले हामीलाई धेरै कुराहरू सिकाउनु हुनेछ। विशेष गरी आज हामीलाई कोरोना सम्बन्धी प्राणायामहरू के गर्दा ठिक हुन्छ, त्यस्तै कोही जडीबुटीहरू पनि ठिक हुन्छ भनेर हामीलाई धेरै जानकारी दिनुहुनेछ। हजुरहरूले धैर्यपूर्वक सुन्नुहोला, योग अभ्यास गर्नुहोला। हजुर यति भन्दै मैले हाम्रो किशोर जोशी गुरुजीलाई यो जुम माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु कार्यक्रम प्रस्तुत गर्नको लागि। हस्, अब किशोरजी हजुर, गुरुजी हजुर। धन्यवाद सुनिताजी, परिचय गराउनु भयो र कार्यक्रम सञ्चालिका यो नेपाली अमेरिकन कम्युनिटी सेन्टरको वेलनेस वेलनेस प्रोग्रामको कोअर्डिनेटर सुनिता कल्पना सत्यालजी र यो समग्र न्याकको बारेमा विस्तृत जानकारी गराउनु भएको ददी ढुङ्गानाज्यू यहाँहरूप्रति म पुनः मेरो नमन छ र सम्पूर्ण फेसबुकमा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा मेरो ओमको नमन छ। अब सजिलो ढिलो नगरिकन हामी विशेष गरी योग अभ्यासमै आज फोकस गर्ने जमर्को गरिरहेका छौँ। त्यसैले अनुकूल मिल्छ भने हजुरहरू सबैजना आफ्नो आफ्नो स्थानमा बसौँ। सजिलो आसन, सुखासन, सिद्धासन, पद्मासनमा बसौँ। यसरी पद्मासनमा बसौँ। पहिलो यस भनेको चाहिँ सिटिङ पोजिसन हो। सिटिङ पोजिसन जहिले पनि अपराइट हुनुपर्छ, सिधा मेरुदण्ड सिधा भएर बस्ने। अनि माइन्ड काम, एकदम शान्त दिमागमा चाहिँ बस्न रहने र स्माइलिङ, जुनसुकै बेला पनि स्माइलिङ। यो एसएमएस जहिले पनि एसएमएसमा चाहिँ रहनुहोस्। यतिले नै गर्दाखेरिमा पनि विभिन्न कुराका चाहिँ तनावहरू चाहिँ कम हुन्छ। यहाँहरूकोले गर्न खोजेको कुरामा एउटा सकारात्मकता चाहिँ जहिले पनि आउँछ। त्यसैले यसरी बसौँ। अब एउटा मुद्रामा अहिलेलाई ज्ञान मुद्रा, ध्यान मुद्रा, बुढी औँला र चोर औँलाको अग्रभाग मिलाएर शेष औँलालाई सिधा राखौँ। यसरी घुँडामा राखौँ। आँखा हल्का बन्द गरौँ। लामो गहिरो श्वास लिउँ, लामो श्वास छोडौँ। तीन चार पटक लामो श्वास लिने, लामो श्वास छोड्ने गरौँ। अब 3 पटक पवित्र ओमको विधिपूर्वक उच्चारण गरेर अ उ म उच्चारण हुने गरी 3वटा अक्षर उच्चारण गर्छौँ। अ उच्चारण गर्दा पेटमा भाइब्रेसन हुन्छ, उ उच्चारण गर्दा छातीमा भाइब्रेसन हुन्छ, म को उच्चारण गर्दा शिरमा भाइब्रेसन हुन्छ। भाइब्रेसनको माध्यमबाट हाम्रो शरीरमा चाहिँ साना साना सेलहरूलाई एक्टिभेट गर्ने काम हुन्छ। त्यसैले हामी 3 पटक पवित्र ओमको विधिपूर्वक उच्चारण गर्छौँ। एकसाथ हामी गर्न सक्छौँ। सबैजना तयार हौँ। भरौँ लामो श्वास। ओ
एकैछिन एकाग्र एकचित्त भएर भर्खरै जपेको ओम जपबाट शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरूमा आएको परिवर्तनलाई महसुस गर्दै ओमको उच्चारण पूर्व र पश्चात आएको परिवर्तनबाट आफ्नो शरीरमा भएको परिवर्तनलाई हेर्नुहोस्। उच्चारणबाट, मन्त्र उच्चारणबाट मात्रै, ओमको उच्चारणबाट मात्रै पनि धेरै एकैछिनमा हामीलाई एउटा शान्त भाव पैदा भएको हुन्छ। बिहान सबेरै ब्रह्म मुहुर्तमा यो अभ्यास गर्दा र केही वैदिक मन्त्रहरू पाठ गर्दा अझ बढी हामीलाई सकारात्मकताको ऊर्जा प्राप्त हुन्छ। हामीले अहिले छोटो समय छ, त्यसैले ओमको उच्चारण मात्रै गरेका छौँ। यतिले मात्रै पनि धेरै ठुलो परिवर्तन आउँछ। दैनिक यति मात्रै गर्नुभयो भने पनि हामीलाई एउटा दिनभरिको लागि एउटा आनन्द मिल्दछ। एकैछिन एकाग्र एकचित्त भएर दुईटा आँखीभौँको बीचमा आज्ञा चक्र हुन्छ। त्यो आज्ञा चक्रमा ध्यानलाई केन्द्रित गरेर बसौँ। श्वास प्रश्वास बिस्तारै बिस्तारै गरौँ। आज्ञा चक्रमा ओमकारलाई अवस्थित गरौँ र ओमकारको जप गरौँ। दुवै हातलाई शिरमाथि लैजाउँ। एक आपसमा रगडौँ, तातो बनाऊ। तातो हर्केलाले आँखा सेकिदिउँ। अनुहार मालिस गरौँ। धरती मातालाई ढोक गरौँ। जन्मदिनी माता पितालाई स्मरण गरौँ। जन्मस्थान धेरैको नेपालमै हुन सक्छ। जन्मभूमि प्रति चाहिँ एउटा आदर सत्कार प्रस्तुत गरौँ। त्यसपछि कर्मभूमि, अहिले अमेरिकामा हुनुहुन्छ, कर्मभूमिलाई पनि सम्झेर आदर सत्कार टक्र्याउँ र बिस्तारै विश्राम गरौँ। आँखा खोलौँ। अब हामी केही स्ट्रेचिङ एक्सर्साइजहरू गर्छौँ। अलिकति क्यामेरा मिलाउनु पर्ने भएको हुनाले अलमल हुन्छ। अब अलिकति बिहान सबेरै उठेर गर्ने अभ्यासहरू हुन्। हाम्रो दैनिक जीवनमा को एउटा नियमित पनि गराउनु जरुरी छ। बिहान सबेरै उठ्ने बित्तिकै 2 गिलास मनतातो पानी पिउने। त्यसपछि हामीले यो 3वटा अभ्यास गर्यौँ भने हाम्रो यो शौच क्रिया धेरै सजिलोसँग चाहिँ हुन सक्छ। त्यसैले यो कब्जियत पनि हटाउने, शौच क्रिया पनि सजिलोसित हुने र जब कब्जियत हट्छ र तनाव हट्छ अनि हाम्रा अरू रोगहरू पनि हट्दै जान्छन्। कन्स्टिपेसन एन्ड स्ट्रेस आर द मेन कज अफ अल प्रब्लम्स भनेर भनिन्छ। त्यसैले यो कब्जियतलाई हटाउनको लागि चाहिँ यी अभ्यासहरू धेरै राम्रो मानिन्छ। यसरी उभिने, त्यसपछि हातलाई इन्टरलक गरिदिने, यसरी कैची बनाइदिने, अनि तालुमा राख्ने, पुरा श्वास भर्दै पन्जाले टेकेर हातलाई पुरा तनक्क तन्काउने, जति सकिन्छ तन्किने, श्वास भरेको अवस्था। यो योग अभ्यास अवधिभर हामीले श्वास प्रश्वासलाई विशेष ध्यान दिन्छौँ। अनि श्वास छोड्दै तल जाउने, फेरि श्वास भर्दै माथि, श्वास छोड्दै तल, फेरि श्वास भर्दै माथि, श्वास छोड्दै तल। विश्राम। अब अलिकति खुट्टा फटाइदिने, श्वास भर्दै यसरी दायाँतर्फ जाने। यो श्वासको नियम छ। तन्किँदा श्वास लिने, कुम्चिँदा श्वास छोड्ने, अगाडि झुक्दा श्वास छोड्ने, पछाडि दायाँ बायाँ तन्किँदा श्वास लिने। फेरि बायाँतर्फ श्वास लिँदै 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 तल जाने, जति सकिन्छ तल जाने, श्वास छोड्दै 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 माथि आउने,
फेरि श्वास लिँदै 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 दायाँ, श्वास छोड्दै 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 बिचमा, श्वास लिँदै लिँदै बायाँ, श्वास छोड्दै छोड्दै बिचमा आऊ, फेरि श्वास लिँदै लिँदै दायाँ, श्वास छोड्दै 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 बिचमा, फेरि बायाँ, बिचमा विश्राम गरौँ। हातलाई सिधा अगाडि, यसरी सिधा अगाडि लैजानुस्। श्वास भर्दै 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 दाहिने हात कुममा, देब्रे हात कम्मरमा, अनि पछाडि यो माथि कुम माथिबाट पछाडि अपोजिटको कुर्कुच्चा हेर्नुहोस्। श्वास भरेको अवस्था, श्वास छोड्दै छोड्दै अगाडि। अब बायाँ तर्फबाट दाहिने हात कुममा, देब्रे हात कम्मरमा, अपोजिटको कुर्कुच्चा हेरौँ। श्वास छोड्दै छोड्दै अगाडि। फेरि दायाँ तर्फबाट अगाडि आऊ, बायाँ तर्फबाट अगाडि आऊ, फेरि दायाँ तर्फबाट अगाडि आऊ, बायाँ तर्फबाट अगाडि आऊ। विश्राम। यति 3वटा अभ्यास पानी पिएर, 2 गिलास पानी पिएर यति 3वटा अभ्यास गर्दा मात्रै पनि हाम्रो यो कब्जियत सामान्य छ भने खुलेर चाहिँ जान्छ। 2-3 दिन अभ्यास गर्नुस्, आफैले अभ्यास गर्नुस्, आफैले अनुभव गर्न चाहिँ सकिन्छ। हाम्रो आजको समय अलिकति छोटो हुन्छ, त्यसैले गर्दा हामीले धेरै अभ्यासहरू गर्दैनौँ। अघि सुनिताजीले भन्नुभए जस्तै हामी विशेष गरी अहिले कोभिड-19 यो विश्वव्यापी रूपमा चाहिँ फैलिरहेको छ। यसबाट 2 किसिमको, एउटा चाहिँ हामीले इम्युन सिस्टम डेभलप गर्नुपर्ने अवस्था छ भने अर्को कोभिड-19 को चिन्ता धेरैलाई बढिरहेको छ। चिन्ताको कारणले गर्दा पनि चाहिँ सामान्य अवस्थाको मान्छे पनि अलिकति डिप्रेसनमा जाने र चाहिँ बढी चिन्तित हुँदाखेरिमा रोगले बढी आक्रमण गरिरहेको छ। त्यसैले चिन्ता हटाउनको लागि गर्ने अभ्यासहरू हामीले गर्छौँ। यसमा सूर्य नमस्कार व्यायाम एकदमै महत्त्वपूर्ण छ। होल बडी व्यायाम हो। यसले हाम्रो शरीरका 8वटै चक्रलाई ऊर्जावान गराउने काम गर्छ। त्यस्तै मुटु फोक्सोलाई स्वस्थ राख्ने काम गर्दछ, मसलहरूलाई खुकुलो गराउने काम गर्छ, अस्थिपञ्जरलाई चाहिँ मजबुत गराउने काम गर्दछ र इम्युन सिस्टम डेभलप गर्नमा चाहिँ एकदमै चाहिँ सहयोगी अभ्यास हो। यसका 12 अवस्थाहरू छन्। हामीले श्वास प्रश्वासको विधि पुर्याएर गर्दछौँ। श्वास प्रश्वास, अगाडि झुक्दा श्वास छोड्ने, पछाडि दायाँ बायाँ तन्किँदा श्वास छोड्ने। अब सबैको आफ्नो अनुकूलता अनुसार विशेष गरी सूर्योदयको समयमा यो गरिने भएको हुँदा हामी सूर्याभिमुख भएर सूर्यको भर्खर उदाउँदो सूर्यलाई स्मरण गर्दै सूर्यको जस्तै ओज तेज प्रकाश र चाहिँ निष्पक्षता जताततै चाहिँ एउटा ज्योति छर्कन सक्ने चाहिँ शक्ति प्राप्त होस्, निष्पक्षता प्राप्त होस् भन्ने कामनाका साथ हामीले सूर्य प्राणायाम गर्दछौँ, सूर्य नमस्कार व्यायाम गर्दछौँ। यो श्वास सामान्य, नमस्कार मुद्रामा बस्नु, श्वास सामान्य, श्वास पुरा भर्दै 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 माथि जति सकिन्छ पछाडि तन्किने, श्वास छोड्दै छोड्दै आफ्नो क्षमता अनुसार मात्रै गर्नु होला। श्वास छोड्दै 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 तल मुटु रोग उच्च रक्तचाप त्यस्तो समस्या छ भने यसरी धेरै तल चाहिँ नझुक्नु होला। यदि घुँडासम्म मात्रै हात राख्नु होला। अनि जसको समस्या छैन, युवाहरू हुनुहुन्छ, उहाँहरूले पुरै हत्केलाले भुइँ छोइदिने, त्यसपछि निधारले घुँडा छोइदिने, सक्ने छुने प्रयास गर्नुहोस्, सक्नेले छुनुहोस्, नसक्नेले प्रयास गर्नुहोस्। बिस्तारै बिस्तारै फ्लेक्सिबिलिटी आएपछि सकिन्छ। श्वास छोडेको अवस्था थियो। अब देब्रे खुट्टा पछाडि, दाहिने खुट्टा अगाडि, श्वास भर्ने, माथि हेर्ने, यसरी माथि हेर्ने। यो 2टा हातको बिचमा दाहिने खुट्टा छ अनि त्यसैमा बसेर माथि हेर्ने, श्वास भरेको अवस्था। श्वास छोड्दै नाभिमा हेर्ने, पुरा कुर्कुच्चाले समेत जमिनमा टेक्ने। 2टा हातको बिचबाट टाउको घुसाएर नाभिमा हेर्ने, श्वास छोडेको अवस्था। अब 2 खुट्टा, 2 घुँडा, 2 हात, छाती र चिउडो, यो 8वटा अङ्गले भुइँ छुने, श्वास सामान्य। पछाडिको भाग पुरै सुताइदिने, अगाडिको नाभिभन्दा अगाडिको भागलाई उठाउने, हात पुरा तनक्क तन्केको होस्, श्वास भरेको अवस्था।
कम्मरमा हल्का आराम मिल्छ। श्वास छोड्दै अब आसनहरू दोहोरिन्छन्। श्वास छोड्दै नाभिमा हेर्ने। अब देब्रे खुट्टा अगाडि, अघिलाई दाहिने खुट्टा थियो, अहिले देब्रे खुट्टा अगाडि। श्वास भर्दै माथि हेर्ने। श्वास छोड्दै हात र खुट्टा तल। श्वास भर्दै माथि, जति सकिन्छ पछाडि तन्किने। हर्नियाको समस्या छ भने यसरी नतन्किने। श्वास छोडेर सामान्य अवस्थामा आउने। सामान्य फेरि गरौँ। श्वास सामान्य। श्वास भर्दै माथि, श्वास छोड्दै तल। श्वास भर्दै, श्वास छोड्दै, श्वास सामान्य। श्वास भर्दै, श्वास छोड्दै, श्वास भर्दै, श्वास छोड्दै, श्वास भर्दै, श्वास छोडेर सामान्य। श्वास सामान्य। श्वास भर्दै, श्वास छोड्दै, श्वास भर्दै, श्वास छोड्दै, श्वास सामान्य। श्वास भर्दै, श्वास छोड्दै, श्वास भर्दै, श्वास छोड्दै, श्वास भर्दै, श्वास छोडेर सामान्य। आसनको नाम पनि थाहा पाइराख्नुहोस्। यो श्वास सामान्य प्राणायामासन, हस्त उत्तरासन श्वास लिने, पाद हस्तासन श्वास छोड्ने, अश्वसञ्चालन श्वास लिने, पर्वतासन श्वास छोड्ने, अष्टाङ्गासन श्वास सामान्य, भुजङ्गासन श्वास भर्ने, पर्वतासन श्वास छोड्ने, अश्वसञ्चालन श्वास लिने, पाद हस्तासन श्वास छोड्ने, हस्त उत्तरासन श्वास लिने, प्राणायामासन श्वास छोडेर सामान्य। मन्त्र उच्चारणबाट गरौँ। ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरीचे नमः, ओम आदित्याय नमः, ओम सवित्रे नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। अब 1 2 3 4 12 अवस्थासम्म अन्तिम पटक गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12। विश्राम गरौँ। आज सुरुमा धेरै नगरौँ, यति मात्रै गरौँ। यो 11 21 अनि त्यसै गरी गति बढाउँदै लान सकिन्छ। सुरुमा 5 7 9 11 जति सकिन्छ आफ्नो क्षमता अनुसार बिस्तारै बिस्तारै बढाउनु होला। यति अभ्यास सूर्य नमस्कारको अभ्यास गरियो। अब हामी प्राणायाममा फोकस गर्दछौँ। आउनुहोस्, बस्नुहोस् सजिलो आसनमा। फेरि अघि जस्तै सजिलो आसनमा बसौँ। सूर्य नमस्कार गरेर यहाँबाट अलिअलि मुटुको धड्कन बढिरहेको छ होला, एकछिन चाहिँ रिल्याक्स गर्नुहोस्। आफ्नो ठाउँमा आओस्। सामान्यतया 75 80 पटक यो मुटुको ढुकढुकी भइरहेको हुन्छ। हामी व्यायाम गर्दा बढ्दै बढ्दै जान्छ। आज हामी धेरै गरेका छैनौँ, सूर्य नमस्कार मात्रै गरेका छौँ। अरू व्यायामहरू छन्, योगिक जगिङ र
दण्ड बैठकका विभिन्न अवस्थाहरू चाहिँ छन्। ती अवस्थाहरू गर्दा चाहिँ यो मुटुको धड्कन अलिक बढेर गइरहेको हुन्छ, 130-40 पुगिरहेको हुन्छ। त्यसपछि फेरि यो व्यायाम सकेपछि यो आफ्नै स्थानमा 75-80कै गतिमा चाहिँ आउनु पर्दछ। त्यो छैन, घट्दैन अथवा बढ्दैन भने केही समस्या छ भन्ने चाहिँ एउटा इन्डिकेसन पनि हुन्छ। त्यसैले अब यसलाई लामो श्वास लिएर लामो श्वास छोडेर सामान्य अवस्थामा आउनुस्। र सामान्य अवस्थामा आइसकेपछि अब इम्युन सिस्टम डेभलप गर्नको लागि अति जरुरी अहिले फोक्सोकै क्षमता बढाउनु जरुरी छ। सामान्य अवस्थामा फोक्सोमा 400 देखि 500 मिलिलिटर श्वास प्रश्वास जाने आउने गरिरहेको हुन्छ। जब हामी एकाग्र एकचित्त भएर पुरा श्वास लिने पुरै श्वास छोड्ने गर्छौँ तब 10 गुणासम्म चाहिँ यसको क्षमता बढ्दछ। 4000 देखि 5000 मिलिलिटरसम्म प्राणवायु हाम्रो शरीरभित्र पस्दछ र त्यहाँको विकारहरू निस्कन्छ। त्यसैले एकाग्र एकचित्त भएर यो भस्त्रिका प्राणायाम गरौँ। फेरि यसमा पनि अनुकूलको मुद्रा विभिन्न मुद्राहरू छन्। अहिले आजलाई हामी ज्ञान मुद्रा ध्यान मुद्राकै अभ्यास गर्दछौँ। अघि भने जस्तै सिटिङ पोजिसन एकदम अपराइट मेरुदण्ड सिधा गरेर बस्नुहोस्। आँखा हल्का बन्द, लामो गहिरो श्वास लिने, पुरा श्वास भर्ने, फोक्सोमा मात्रै भर्ने, डायफ्राम फुल्छ, छाती फुल्छ, पेट हल्का सङ्कुचनकै अवस्थामा रहोस्, पेटमा भर्ने प्रयास नगरौँ। फोक्सो फुल्छ है, फोक्सो फुलाउने काम गरौँ। पुरा श्वास लिउँ, पुरै श्वास छोडिदिउँ। सामान्यतया 2.5 सेकेन्ड लगाएर श्वास लिने, 2.5 सेकेन्ड लगाएर श्वास छोड्ने। यसरी गर्दै जानुस्। श्वास लिने छोड्ने गरौँ। एकाग्र एकचित्त भएर भस्त्रिका प्राणायाम यो पहिलो प्राणायाम हो। प्राणायाम 8वटा प्राणायामहरू छन्। विशेष गरी त्यसमध्ये कोरोना भाइरसको संक्रमण यो भाइरसजन्य चीजबाट जोगिनको लागि गरिने अभ्यासमा भस्त्रिका प्राणायाम, कपालभाति प्राणायाम, अनुलोम विलोम प्राणायाम, भ्रामरी र उद्गीत प्राणायाम 5वटा प्राणायाम विशेष महत्त्वका छन्। त्यसैले हामीले भस्त्रिका प्राणायाम पहिलो प्राणायाम गरिरहेका छौँ। लामो गहिरो श्वास लिनुस्, लामो श्वास छोड्नुस्। विधि विशेष गरी विधि थाहा पाउनु पर्दछ, त्यसपछि सावधानी थाहा पाउनु पर्दछ, समय थाहा पाउनु पर्दछ, सङ्कल्प थाहा पाउनु पर्दछ र यसका फाइदा पनि थाहा पाइराख्यो भने प्राणायाम गर्दा आफूलाई पनि विश्वास हुन्छ र आफूले गरेर आफैले प्राप्त गर्ने हो। यो आफ्नै शरीरको चाहिँ परिवर्तनलाई आफैले महसुस गर्न सकिन्छ। त्यसैले यहाँले अभ्यास गर्दै जानुस्। आफूलाई कस्तो परिवर्तन आउँछ केही छिनमा केही दिनमा यो थाहा भइहाल्छ। तर निरन्तरता भनी चाहिँ दिनुपर्दछ। निरन्तर अभ्यासको जरुरी छ। लामो गहिरो श्वास लिने, लामो श्वास छोड्ने। भस्त्रिका प्राणायाम जोडसँग उच्च रक्तचाप र मुटु रोगले जोडसँग गर्नु हुँदैन। यो मध्यम गति हो। 2.5 सेकेन्ड लगाएर श्वास लिने, 2.5 सेकेन्ड लगाएर श्वास छोड्ने। छिटो तीव्र गतिमा पनि गर्न सकिन्छ अभ्यस्त भइसकेकाले मात्रै। त्यस्तै मुटु रोग उच्च रक्तचापका रोगीले अलि बिस्तारै गर्ने, बिस्तारै श्वास लिने, बिस्तारै श्वास छोड्ने। अनि क्रमशः उच्च रक्तचाप घट्दै गएपछि मात्रै चाहिँ अलिकति छिटो र अलि जोडसँग चाहिँ गर्न सकिन्छ। यो पेट खाली हुनुपर्दछ। खाना खाएको 5 घण्टापछि यो प्राणायाम गर्न सकिन्छ। अहिले यहाँहरू बिहान आउनु भएको छ, त्यसैले पेट खाली नै भएको छ भन्ने मैले अनुमान गरेको छु। त्यसैले मजाले चाहिँ गर्नुस् भस्त्रिका प्राणायाम। यसको समय सामान्यतया 5 मिनट समय पर्याप्त छ। विशेष रोग लाग्दा यसलाई दोब्बर समय गर्न सकिन्छ र एकदमै कडा रोग लागेको अवस्थामा बिहान 10 मिनट, साँझ 10 मिनट यो प्राणायाम गर्दा बढी फाइदा हुन्छ। यसले सम्पूर्ण विजातीय तत्त्वहरूलाई बाहिर निकालिदिन्छ र पुरा शरीरभरमा चाहिँ शुद्ध रगत परिभ्रमणमा चाहिँ यसले सहयोग पुर्याउँछ। अक्सिजनयुक्त रगत चाहिँ
शरीरका विभिन्न कुना काप्चामा चाहिँ पुग्ने गर्दछ। भनिन्छ हाम्रो फोक्सोमा 7 करोड भन्दा बढी साना साना सेलहरू छन्। ती सेलहरू क्रमशः मर्ने भइरहेको हुन्छ अक्सिजनको अभावमा, शुद्ध प्राणवायुको अभावमा। जब यो प्राणायाम एकाग्र एकचित्त भएर पुरा अक्सिजन लिने र पुरा विकारहरू फाल्ने गरिन्छ, तब ती सेलहरू मर्ने क्रम चाहिँ रोकिँदै जान्छ र बढी सेलहरू एक्टिभेट हुन्छन्। सबै हुन नसके पनि धेरै जसो यो मर्न लागेका सेलहरूलाई यसले भ्रष्ट गराउने काम गर्छ। अक्सिजन युक्त रगत त्यहाँ पुर्याएर यो खेर जान लागिरहेका सेलहरूलाई यसले एक्टिभेट गर्ने काम गर्दछ। धेरै महत्त्वपूर्ण प्राणायाम छ। अब यसको लगत्तै कपालभाती प्राणायाम सुरु गरौँ। कपालभाती प्राणायाममा श्वास छोड्ने मात्रै क्रिया गरिन्छ। अघि श्वास लिने छोड्ने गरेका थियौँ। कपालभाती प्राणायाममा श्वास छोड्ने मात्रै क्रिया गरिन्छ। श्वास छोड्दा तत्काललाई आवश्यक पर्ने अक्सिजन हाम्रो प्राणवायु हाम्रो शरीरमा गइरहेको हुन्छ। यसमा विकारहरू धेरै फालिदिने काम हो। भ्याकेन्ट गरेपछि अनि अरू शुद्ध प्राणवायुको लागि चाहिँ स्थान पनि बन्छ। त्यस्तै हाम्रो श्वास बाहिर जाँदा नाभिको भाग भित्र जान्छ। नाभिको भाग भित्र ठक्कर दिँदा यो हाम्रो मणिपुर चक्र भन्ने भनिन्छ। यहाँ पेटभित्र भएका अङ्गहरूमा यसले प्रभाव पार्दछ। विशेष गरी पेनक्रियाज, कलेजो अनि त्यसपछि पाचन प्रणालीलाई यसले मजबुत गराउने काम गर्दछ। त्यहाँ भएको विकारलाई, त्यहाँ भएको यो कुनै सिस्टहरू चाहिँ जमिरहेको छ भने पनि त्यसलाई धोल्लो बनाउने, त्यसलाई पगालिदिने काम गर्दछ। त्यसैले यो प्राणायाम धेरै महत्त्वपूर्ण प्राणायाम छ। कपालभाती प्राणायाम श्वास बाहिर पेटभित्र। एकपल्ट हेर्नुहोस्। यसरी गर्दै जानुहोस्। 1 मिनेटमा 60 झड्का, 1 सेकेन्डमा 1 झड्का, 1 मिनेटमा 60 झड्का। यसको मध्यम गति। उच्च रक्तचाप मुटु रोगीले बिस्तारै बिस्तारै 3 सेकेन्डमा 2 झड्का को गतिमा र अलि बिस्तारै बिस्तारै गर्ने। तीव्र गतिमा अहिले कसैले पनि नगर्ने। अभ्यस्त भइसकेपछि तीव्र गतिमा पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ पछि जो अभ्यस्त हुनुहुन्छ, योगको बारेमा धेरै जानकार व्यक्तिहरू हुनुहुन्छ यहाँहरूलाई मैले कसको क्षमता कस्तो छ भन्ने कुरो चाहिँ यहाँ जानकारी हुन त सकेको छैन। तथापि योगको बारेमा धेरैले बुझ्नु भएको छ। यसको महत्त्वको बारेमा धेरै चर्चा गर्न पनि जरुरी छैन जस्तो लाग्छ। केवल आवश्यकता छ त यो प्र्याक्टिसकै आवश्यकता छ। अल्छी नमानिकन यो अभ्यास गर्न नै जरुरी छ। सुरुमा 3 मिनेट 5 मिनेट गर्ने, त्यसपछि अभ्यस्त भइसकेपछि 10 मिनेट 15 मिनेट लगातार गर्न चाहिँ सकिन्छ। 1-1.5 महिनाको अभ्यासपछि 15 मिनेट लगातार गर्न सकिन्छ। सामान्य अवस्थामा 15 मिनेटको अभ्यास पर्याप्त हुन्छ। रोग लाग्दा, यसको दोब्बर समय एकदमै कडा रोग लाग्दा बिहान आधा घण्टा, साँझ आधा घण्टा कपालभाती प्राणायाम गर्दा बढी फाइदा हुन्छ। प्राकृतिक उपचार हो यो। यसको कुनै साइड इफेक्ट छैन। केवल मिलाएर विधि पुर्याएर चाहिँ गर्नु जरुरी छ। यसमा सावधानी अपनाउनु जरुरी छ। पेटको अपरेसन गरेका बिरामीले घाउ पूर्णतया निको नभएसम्म, कम्तीमा पनि 6 महिनासम्म अथवा घाउ निको नभएसम्मको लागि यो प्राणायाम गर्न हुँदैन। पेट पूर्ण खाली हुनुपर्दछ। खाली भएको अवस्थामा मात्रै यो अभ्यास गर्न मिल्छ। अघि भने जस्तै उच्च रक्तचाप र मुटु रोगीले मन्द गतिमा मात्रै गर्नुपर्दछ। ज्वरो आएको अवस्थामा यो प्राणायाम गर्न हुँदैन। गर्मी मौसममा यो प्राणायाम 5 मिनेट भन्दा बढी गर्न हुँदैन। बिस्तारै
5 मिनट गर्ने, केही समय चाहिँ रेस्ट गर्ने, त्यसपछि मात्रै यो अभ्यास गर्न सकिन्छ। त्यसैले केही सावधानीहरू अपनाएर यो अभ्यास गर्न जरुरी छ। प्रत्येक श्वासको साथ काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष जस्ता नकारात्मक भावनाहरू बाहिर फालिरहेको छु भन्ने मनन गर्दै यो प्राणायाम गर्दा अझ बढी फाइदा पुग्दछ। त्यस्तै यो प्राणायामबाट हाम्रो उच्च रक्तचाप, मुटु रोग पनि मिलाएर गर्दा घट्छ, कम निको हुन्छ। साथसाथै मोटोपन, मधुमेह जस्ता समस्याहरू पनि यसले दूर गर्ने काम गर्दछ। तौल घटाउनमा अति उपयोगी छ। रौँ झर्ने समस्या निराकरण गर्नको लागि पनि यो उपयोगी छ। डिप्रेसनका बिरामीहरूको लागि त यो झन् उपयोगी छ। त्यस्तै यसले अरू कडा रोग लाग्नबाट पनि जोगाउनमा धेरै ठुलो मद्दत गर्दछ। विशेष गरी प्राणायामहरूले हामीलाई प्रत्यक्ष रूपमा एउटा आध्यात्मिकतातर्फ लानमा चाहिँ बढी जोड दिन्छन्। मनलाई एकाग्र गराउनमा, मनलाई चल्नबाट योग चित्तवृत्ति निरोध भनिन्छ। चित्तका आउने वृत्तिहरूलाई निरोध गर्नमा चाहिँ यसले मद्दत गर्दछ भने यसको साइड इफेक्ट एउटा बाई प्रोडक्टको रूपमा मात्रै स्वास्थ्य लाभ हो। हुन त धेरैले स्वास्थ्य लाभकै लागि मात्रै चाहिँ गरेको जस्तो देखिन्छ, तर चाहिँ यो शारीरिक स्वास्थ्य मात्रै नभएर मानसिक र आध्यात्मिक स्वास्थ्यको लागि पनि एकदमै जरुरी छन् यी प्राणायामहरू। कपालभाती प्राणायाम हामी अब अहिले धेरै गर्ने समय पनि छैन, त्यसैले हामीले आज नमुना मात्रै गरेका छौँ। 3 मिनट, 5 मिनट, 10 मिनट अनि 15 मिनट यसरी क्रमशः बढाउँदै हामी जान सक्छौँ। यहाँहरूले 2-3 मिनट जतिको अभ्यास गरिसक्नु भयो। मलाई लाग्छ कपालभाती प्राणायाम यहाँहरूले गरिराख्नु भएकै छ होला। गरिराख्नु भएको छ भने, अभ्यस्त हुनुहुन्छ भने उहाँहरूले लगातार 5 मिनट, 10 मिनट गर्न सक्नुहुन्छ। अहिलेलाई कोही सुरुवातीको चरणमा हुनुहुन्छ भने 3 मिनट गर्ने, विश्राम गर्ने अनि क्रमशः बढाउँदै जाने। त्यसपछि अब बिचमा अरू प्राणायामहरू पनि छन्, त्यसलाई मैले आज नगरिकन अब अनुलोम विलोम प्राणायाम दोस्रो महत्त्वपूर्ण प्राणायाम हो। अनुलोम विलोम प्राणायाम, कपालभाती प्राणायाम पहिलो महत्त्वपूर्ण हो। दोस्रो महत्त्वपूर्ण अनुलोम विलोम प्राणायाम भस्त्रिका हामीले सुरुमा गरिसकेका छौँ। अब अनुलोम विलोम प्राणायाम गरौँ। यसमा दाहिने हातको यो बुढी औँला दाहिने पुवालमा राख्ने, नाकको दाहिने पुवालमा, अनामिका र मध्यमा औँला देब्रे पुवालमा राख्ने। त्यसपछि हल्का दाहिने पुवाललाई बन्द गरेर देब्रेबाट श्वास लिने। पुरा श्वास फोक्सोमा भर्ने, डायफ्राम फुल्छ, छाती फुल्छ। त्यसपछि श्वास छोड्दा दाहिनेबाट छोडिदिने। दाहिनेबाट श्वास लिने, देब्रेबाट छोड्ने, देब्रेबाट लिने, दाहिनेबाट छोड्ने, दाहिनेबाट लिने, देब्रेबाट छोड्ने। यही क्रम लगातार दोहोऱ्याउने, लगातार गर्दै जाने। देब्रेबाट लिने, दाहिनेबाट छोड्ने, दाहिनेबाट लिने, देब्रेबाट छोड्ने। सुरु गर्दा देब्रेबाट श्वास लिएर हामीले सुरु गर्छौँ, अन्त्य गर्दा पनि देब्रेबाट श्वास छोडेर अन्त्य गर्ने। यो क्रमबद्धता दोहोऱ्याउने। प्रत्येक श्वासको साथ ओमको मनन गरौँ, सङ्कल्प गरौँ। आज्ञा चक्रमा ओमकारलाई अवस्थित गरौँ। प्रत्येक श्वास भर्दा ओम मनमा नै स्मरण गर्ने, श्वास छोड्दा पनि ओम स्मरण गर्ने। यो प्राणायाम एकदमै सरल छ। खाना खाएको 2 घण्टापछि पनि गर्न सकिन्छ। यसलाई अशक्त भएको अवस्थामा पनि यो प्राणायाम गर्न मिल्छ, सुतेर पनि गर्न मिल्छ। तर सामान्यतया सिटिङ पोजिसन, यस्तै अपराइट पोजिसनमा चाहिँ बसेर गर्दा पूर्ण यो प्राणवायु हाम्रो शरीरमा प्रस्त छ। त्यस्तै पुरा श्वास बाहिर हाम्रो बाहिर निस्कँदा विकारहरू सबै बाहिर निस्कन्छ। यो प्राणायामबाट हाम्रो नकारात्मक सोचाइहरू नष्ट भई सकारात्मक सोचाइ समेत विकास हुँदै जान्छ। यसले विशेष गरी इडा, पिङ्गला, सुषुम्ना मुख्य नाडीहरू र त्यसपछि ती नाडीहरूलाई परिशुद्ध गराइसकेपछि अरू ससाना अरू सबै नाडीहरूलाई शुद्ध गराउने काम गर्दछ। धेरै यो महत्त्वपूर्ण प्राणायाम हो अनुलोम विलोम प्राणायाम। इम्युन पावर डेभलप गर्नको लागि, फोक्सोको क्षमता बढाउनको लागि हामीले भस्त्रिका प्राणायाम, कपालभाती प्राणायाम, अनुलोम विलोम प्राणायाम गर्दैछौँ। अहिले गर्दै गरौँ, लगातार गरौँ।
गर्दै गरौँ अनुलोम विलोम प्राणायाम। यसले विशेष गरी वात पित्त कफलाई सम स्थितिमा ल्याउने काम गर्दछ। यसमा भएको दोषलाई हटाउने काम गर्दछ। सम स्थिति भनेको जुन कुरो वात बढिरहेको छ भने त्यसलाई घटाउने काम गर्दछ, पित्त बढिरहेको छ भने त्यसलाई पनि घटाउने काम गर्दछ, त्यस्तै कफ बढिरहेको छ भने त्यसलाई पनि घटाएर ब्यालेन्समा तिनै चिजको ब्यालेन्स हामीलाई जरुरी छ। यो वात पित्त कफको विषयमा चर्चा गर्ने भने धेरै समय लाग्छ, तैपनि छोटो चर्चा गर्दा यो हाम्रो जसरी दिन सुरु हुन्छ त्यस्तै गरी वात पित्त कफ पनि त्यही अनुसार हुन्छ। बिहान सबेरै चिसो हुन्छ, बिहान सबेरै कफको समय हुन्छ, त्यसैले बिहान सबेरै हामीले कफबाट चाहिँ हाम्रो शरीरमा बढी आक्रमण भइरहेको हुन्छ। कफ बढी भएर त्यसलाई ब्यालेन्समा ल्याउन सक्नु पर्दछ। त्यस्तै दिउँसोको समयमा पित्त बढिरहेको हुन्छ र पित्त बढी भएर ब्यालेन्स बिग्रन खोज्छ, त्यसलाई चाहिँ सन्तुलनमा ल्याउन सक्नु पर्दछ। र साँझको समय वायु बढ्दै गइरहेको हुन्छ। यो वायु बढ्दै जाने भएको हुनाले वायुको समय साँझमा वायुजन्य चिजहरूका सेवनबाट हामी जोगिनु पर्दछ। त्यस्ता केही पदार्थहरू छन्, ती चिजहरू को सेवन भोजन कम गर्नु पर्दछ। त्यसैले भनिन्छ हामी बिहान सबेरै उषापान गर्ने र केही व्यायामहरू गर्ने। दिउँसोको समयमा हाम्रो अलिकति पित्त जन्य चिजहरूले आक्रमण गर्ने भएको हुनाले त्यसलाई पित्तलाई समन गर्ने चिजहरूको सेवन गर्ने र साँझको समयमा वायु जन्य चिजबाट चाहिँ जोगिने र अलि अगाडि नै सुत्नुभन्दा 3 घण्टा अगाडि नै खाना खाइसक्ने, ताकि वायुको कारणले गर्दा त्यो खाना अपच हुने समस्या नहोस्। जब हामी ढिलो खान्छौँ तब वायुले चाहिँ त्यो खानालाई पच्न दिँदैन र चाहिँ जति ढिलो हुँदै गयो वायुको वेग तीव्र हुँदै जान्छ र खाना अपच हुन्छ अनि हामीलाई रातभरि निद्रा लाग्दैन। त्यसैले यो निद्रा लाग्नको लागि पनि हामीले धेरै समय मिलाएरै सेवन गर्नुपर्ने जरुरी हुन्छ र त्यसपछि यही क्रम दोहोरिन्छ, भोलिपल्ट हुन्छ अनि कफको सुरु हुन्छ। वात र कफको वातको समय सकिन लाग्दा र कफको समय सुरु हुँदा हामी शौच क्रिया आदिमा गयौँ भने वायुले ठेलिरहेको हुन्छ, कफले लुब्रिकेन्टको काम गरिरहेको हुन्छ। त्यसैले बिहान सबेरै यो शौच आदि क्रिया गर्दा हाम्रो यो कन्स्टिपेसन जस्तो समस्या पनि चाहिँ दूर हुन्छ। यसैले यति मिलाउनु पर्छ। यो कुरो हाम्रो उमेरमा पनि भर पर्दछ। साना बच्चाहरूलाई चाहिँ विशेष गरी यो कफले चाहिँ बढी आक्रमण गर्दछ। त्यस्तै युवा अवस्थामा चाहिँ पित्तले बढी आक्रमण गर्छ र वृद्ध अवस्थामा वयस्कहरूलाई वायुको ले बढी चाहिँ छिटो आक्रमण गर्दछ। त्यसैले यी चिजहरूबाट पनि चाहिँ जोगिनु पर्दछ आफ्नो दिन अनुसार अनि उमेर अनुसार। यो सबै वात पित्त कफले नै चलाइरहेको हुन्छ। यसलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। यसलाई सम स्थितिमा ल्याउनको लागि यो अनुलोम विलोम प्राणायाम एकदमै महत्त्वपूर्ण छ। अहिलेको अवस्थामा यो फोक्सोको क्षमता बढाउनको लागि पनि अनुलोम विलोम प्राणायाम एकदमै महत्त्वपूर्ण छ। हामीले यसको पनि 15 मिनेटको समय पर्याप्त हुन्छ। कडा रोग लाग्दा 30 मिनेट र एकदमै कडा रोग लाग्दा बिहान आधा घण्टा, साँझ आधा घण्टा यो प्राणायाम गर्न जरुरत पर्दछ। अब देब्रे नाकबाट श्वास छोडेर विश्राम गरौँ। समय छिटो गइरहेकै छ। त्यसैले हामी अब 2वटा विशेष यो तनाव कम गर्नको लागि चाहिँ 2वटा प्राणायामहरू गर्दछौँ। तनावको कारणले चाहिँ तनावले गर्दा हामीलाई धेरै विकृतिहरू चाहिँ ल्याइरहेको हुन्छ। तनाव कम गर्न जरुरी छ। तनाव बढेपछि एकाग्रता हुन सक्दैन, स्मरण शक्ति कमजोर हुन्छ, दुविधा उत्पन्न हुन्छ, निद्रा लाग्दैन, रिसालु भाव उत्पन्न हुन्छ, निष्क्रियता बढ्छ, मानिस अनि अज्ञात डरले चाहिँ आत्तिन्छ, आत्मविश्वास कमजोर हुन्छ, एक्लोपन अनुभव हुन्छ, मधुमेह जस्तो समस्या देखा पर्छ, जोर्नी दुख्छ, कपाल झर्छ, पेट गडबडी हुन्छ, श्वास फेर्न समस्या हुन्छ, मुटुको चाल बढ्छ। यी सबै कारणले गर्दा रोग प्रतिरोधात्मक क्षमता पनि चाहिँ घट्छ। त्यसैले यो तनावलाई हटाउन जरुरी छ। तनाव हटाउने यौगिक प्रक्रिया भनेको
यही प्राणायाम हो। प्राणायाममा पनि विशेष गरी ध्यानात्मक प्राणायाममा पनि चाहिँ भ्रामरी प्राणायाम र उद्गीत प्राणायाम र प्रणव ध्यान आज हामी धेरै समय हुँदैन, त्यसैले 1 मिनेट मात्रै गर्दछौँ। भ्रामरी र उद्गीत 3 पटक गर्दछौँ, 3 देखि 5 पटक। सामान्य अवस्थामा यो पर्याप्त छ। यो समाधानको लागि यही नै हो। व्यायाम प्राणायाम गर्ने योगले व्यवस्थित तरिकाले शरीर र मनलाई स्वस्थ राख्ने अभ्यास गराउँछ, मन शुद्ध र शरीर स्वस्थ बनाउँछ। त्यस्तै यो योग चाहिँ एउटा जीवन पद्धति पनि हो। यो जीवन पद्धति भएको हुनाले हामीले यसलाई निरन्तरता दिनुपर्छ। एउटा साधना पनि चाहिँ साधनाको रूपमा पनि लिनु पर्दछ। अब हामी भ्रामरी प्राणायाम गरौँ। 3वटा औँलाले आँखा छेक्दिने, 14 औँलालाई निधारमा राख्ने, बुढी औँला यसरी कान बन्द गरिदिने, त्यसपछि श्वास पुरा भित्र भरेर ओमको उच्चारण गर्ने, मुख बन्द गरेर ओमको उच्चारण गर्ने भएको हुनाले भमरा गुन्जे जस्तो आवाज आउँछ। अनि यो गुन्जनका साथ गरौँ। भरौँ श्वास। विश्राम गरौँ, हातलाई तल झारौँ। अब उद्गीत प्राणायाम 3 पटक ओमको उच्चारण गर्दछौँ। फेरि श्वास लिउँ, पुरा श्वास भरौँ। एकैछिन एकाग्र चित्त भएर बसौँ। दुईटा आँखीको बीचमा आज्ञा चक्र छ, त्यसमा ओमकारलाई अवस्थित गरौँ अथवा कुनै बिन्दु एउटा पोइन्ट अफ लाइट या कल्पना गरौँ। दुईटा आँखीको बीचमा बिन्दु चम्किरहेको कल्पना गरौँ। पोइन्ट अफ लाइट शाइनिङ इन द सेन्टर अफ फोरहेड, एकदमै चम्किरहेको महसुस गरौँ। आँखा बन्द गर्दा चिराकाशमा विभिन्न किसिमको आकृतिहरू आउने जाने भइरहेको महसुस गरौँ। श्वास प्रश्वास एकदमै बिस्तारै फेरेको नफेरेको थाहा नहुने गरी, नाकको अगाडि रुई राख्दा पनि त्यो रुई नहल्लिने गरी गरौँ। यो ध्यान हामी नमुनाको रूपमा अहिले 1 मिनेट मात्रै प्रस्तुत गर्दछौँ। समय उपलब्धता अनुसार 3 मिनेट, 5 मिनेट, 10 मिनेट अनि आफ्नो उमेर जति छ त्यति मिनेटसम्म, हप्तामा 1 पटक आफ्नो उमेर जति छ त्यति मिनेटसम्म ध्यानमा बस्दा उपयुक्त हुन्छ। एकाग्र चित्त भएर सबै सोचाइहरू, विभिन्न किसिमका चाहिँ सोचाइहरू आउँछ, त्यसलाई चाहिँ व्यवस्था गर्दै एउटा वैराग्यको स्थितिमा पुग्ने, कुनै पनि सोचाइ नआओस् भन्ने अवस्थामा पुग्ने, क्षिप्त विक्षिप्त र मूढ अवस्थामा योगाभ्यास हुन सक्दैन। एकाग्र र निरुद्ध हुनुपर्दछ। योग चित्तवृत्ति निरोध
वृत्तिहरूलाई निरोध गर्ने नै योग हो। तब मात्र आत्मा आफ्नो स्थानमा अवस्थित हुन्छ। अब दुवै हातलाई शिरमाथि लैजाउँ, एक आपसमा रगडौँ, तातो बनाऊ। तातो हत्केलाले आँखा सेक्दिउँ, अनुहार मालिस गरौँ, हत्केलाभित्रै आँखा बिस्तारै खोलौँ। अब प्राणायाम पनि सकिएको छ, सूर्य नमस्कार हामी गरिसक्यौँ। अब एउटा योगी क्रिया अहिले कोरोना भाइरस संक्रमणको अवस्थामा हाम्रो फोक्सोमा जीवाणु विषाणुहरू गइराखेका हुन्छ। यो जाने क्रममा नाकमा, श्वास नलीमा, कतै बिचमा घाँटीमा अन द वे भइरहेका चिज छन् भने त्यसलाई चाहिँ निकाल्नको लागि यो सिंह क्रिया अति उपयोगी छ। यसमा सिंह जस्तो यसरी हातलाई भित्र राख्नु होला अनि त्यसपछि जिब्रो बाहिर झिकेर श्वास लिने छोड्ने गर्छौँ। लिँदा घाँटीमा अलिकति सङ्कुचन गराएर त्यसमा आवाज आओस्, यस्तो घर्षणको आवाज आओस्, भित्रको चिजहरू बाहिर निकाल्ने हो। अहिले चाहिँ हामीले यो 21 पटक एउटा सानो के अरे यो टाइमको सूचना दिन चाहन्छु हजुरलाई। होइन, मैले अब मेडिटेट ध्यानमा जाँदा अलि टाइम लाग्छ कि भनेर मात्रै हामीलाई यसलाई त टाइम छ। ध्यान नगरेको हजुर, एक मिनट मात्रै गरेको। अब यो क्रिया गरेपछि सकिन्छ। 21 पल्टसम्म श्वास लिने छोड्ने सँगै गरौँ। हेर्नुहोस्, यो श्वास छोड्दा डायफ्रामले धक्का दियोस्। श्वास पुरा भर्दा फोक्सोमा भरेका छौँ, फोक्सो फुलेको छ, डायफ्राम फुलेको छ। छोड्दाखेरिमा डायफ्रामले धक्का दिएर पुरै श्वास बाहिर निकाल्ने, पेट नहल्लियोस्, यो डायफ्रामले चाहिँ धकेल्ने। एक्काइस पल्ट, 12 देखि 21 पल्ट। यो 21 पल्ट चाहिँ गर्न गाह्रो कसैलाई भयो भने 12 पल्ट पनि गाह्रो भयो भने यो फोक्सोमा केही सङ्क्रमण छ कि भन्ने यहाँले आफैले एउटा अनुमान गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ विचार गर्न सक्नुहुन्छ। फेरि गरौँ। अब एकपटक यसरी खोलिदिनुहोस् ताकि यो भित्रको कुनै विषाणु जीवाणु छ भने बाहिर निस्कोस्। र यसैमा फेरि अर्को अलिकति मुख सुकेको छ अहिले। अब यो जिब्रोलाई उल्टो पारेर एक राउन्ड मात्रै गरौँ। जिब्रोलाई उल्टो पारेर यसरी माथि यो तर्कुलामा जोडेर उल्टो पारेर राख्नुहोस्। यो अमृत रस आउँछ। यो रसलाई निलिदिनुहोस्। घाँटी पनि सुकेको सुक्खा भएको ठिक हुन्छ। अब हामी आजको यो छोटो योग अभ्यास गरिसकेका छौँ। केही प्रश्नहरू होला, यहाँ जिज्ञासाहरू होला। त्यसको लागि अब म सुनिताजीलाई म हस्तान्तरण गरेँ। के छ, केही अरू छ थप कुराहरू भने जानकारी पाऊँ। हजुर नमस्ते, धेरै धेरै धन्यवाद हजुरले। हामीले धेरै कुराहरू सिक्यौँ।
यो लास्टको चाहिँ सिंहासन पनि गरेर एकदम पनि हाँस्यौँ। धेरै धेरै धन्यवाद छ हजुरलाई। फेरि पनि आउँदा दिनहरूमा हामीले हजुरबाट यस्तै कार्यक्रमहरू सुन्ने मौका पाउनेछौँ भन्ने आशा गर्दछु। मैले कल्पना दिज्यू फेसबुकमा के दादिजी देख्नु भएको छ क्वेसन? खास कोही धेरैले हेरिराख्नु भएको छ। अब क्वेसन चाहिँ आएको जस्तो लागेको छैन मलाई। अब हामीले दादिजी कल्पना दिदी हजुरहरू केही क्वेसन छ भने हामीले 5-7 मिनट लिन सकिन्छ। हजुर क्वेसन त केही छैन। फेरि पनि म आभार व्यक्त गर्न चाहन्छु गुरुज्यूलाई। आउँदो दिनहरूमा फेरि पनि हाम्रो प्रोग्राम सँगै नै हुने नै छ हामीले कुरा गरे अनुसार। बाँकी फेसबुकमा हुनुभएका महानुभावहरूलाई जानकारी दिन चाहन्छु। यो हाम्रो नेपाली अमेरिकन कम्युनिटी सेन्टरको वेलनेस प्रोग्राम अन्तर्गत हो यो योगा फर वेलनेस आजको कार्यक्रम। हाम्रो वेलनेस प्रोग्रामको उद्देश्य हाम्रो समुदायका सदस्यहरूलाई मानसिक, शारीरिक र आध्यात्मिक जीवनोपयोगी ज्ञान हुने प्रोग्रामहरू सञ्चालन गराउने हो र त्यसै मध्ये पर्छ। यदि हजुरहरूलाई केही नयाँ आइडिया छ, नयाँ सुझाव छ, सजेसन छ अर्को नेक्स्ट प्रोग्राममा हामी के गरौँ त्यसको लागि भने कमेन्ट बक्समा लेखिदिनु होला अथवा हजुरले हामीलाई डिरेक्टली इमेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस हो wellness@nepalicenter.org। त्यसमा इमेल गर्न सक्नुहुन्छ। र अरू त मेरो तर्फबाट केही छैन। सुनिता बहिनी अथवा दादीजी अरू केही छ हामीले मिस गरेको? केही देखेको छैन। मैले चाहिँ त्यही धन्यवाद दिन चाहन्छु। दादीसँग केही छ कि? केही छैन। विशेष गरी हाम्रो आदरणीय किशोर जोशी गुरुजीलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ हाम्रो डिसी मेट्रो एरियामा परिचित पनि हुनुहुन्छ। धेरैले उहाँलाई चिन्नुहुन्छ। पहिला 2 वर्ष बसेर समाजमा घुलमिल भएर हाम्रो नेपाली सोसाइटीमा पनि परिचित हुनुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँको आजको समयको लागि नेपाली अमेरिकन सामुदायिक केन्द्रको तर्फबाट साथै हामी सम्पूर्ण समुदायवासीको तर्फबाट धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ हामीहरू। त्यसै गरी उहाँ चाहिँ नि जहिले पनि यस्ता किसिमका ज्ञान बाँड्ने कुराहरूमा सधैँ तत्पर हुने व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामी भविष्यमा पनि समय अनुकूल मिलाएर जोडिने नै छौँ। कल्पना सत्यालले भन्नुभए अनुसार तपाईँ समुदायमा केही त्यस्ता अन्य कुनै विधामा स्किल सेटमा कसैलाई अनुभवहरू आफ्नो चाहिँ केही ज्ञान बाँड्नु छ भने हामीलाई यो न्याकको वेलनेस प्रोग्राम मार्फत हुन अनुरोध गर्दै हाम्रो यो आजको सेसन चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्। दादीजी एउटा सानो कुरा छुटेछ। हजुर सुन्दाजी भन्नुहोस्। के भन्न मन लाग्यो भने आज हामीले कतिपयहरूलाई हामी 9 बजे यो कार्यक्रम हुन्छ भनेर भनेका थियौँ, फ्लायरहरू डिस्ट्रिब्युट गरेका थियौँ। तर हामीलाई जुम अथवा टेक्नोलोजीले साथ नदिएर हामी 10 बजे सुरु गर्न सक्यौँ। त्यसको लागि हामी नाको तर्फबाट हामी सबैकोबाट माफी पनि माग्न चाहन्छु। सबैलाई मेरो तर्फबाट यो विशेष गरी नेपाली अमेरिकन कम्युनिटी सेन्टर मलाई यसरी यो प्रत्यक्ष रूपमा सहभागी गराएर यहाँहरू समक्ष र फेसबुक लाइभमा आउनुभएका दर्शकहरू सामु मैले आफ्नो केही छोटो योग अभ्यास गर्ने प्रस्तुत गर्ने मौका मिलाइदिनु भएकोमा कम्युनिटी सेन्टरलाई म धेरै आभार व्यक्त गर्दछु। म करिब 5-6 वर्ष अगाडि अमेरिकामा हुँदा यो कम्युनिटी सेन्टर स्थापना गर्ने विषयहरू चर्चामा चाहिँ त्यहाँ आइरहेको हुन्थ्यो र हामीले यो एउटा महसुस पनि गरिरहेका थियौँ। त्यहाँ एउटा चाहिँ चाहिन्छ, नेपाली समुदायहरू यत्रो बढ्दैछ, एउटा कम्युनिटी सेन्टर चाहिँ भइदिए हुन्थ्यो, एउटा आफ्नै भवन भइदिए हुन्थ्यो भन्ने पनि हामीले त्यति बेलैदेखि महसुस गरिराखेको। यो पोहोर साल यहाँहरूले जुन एउटा भवन आफ्नो बनाउनु भयो त्यो सुन्दाखेरिमा मलाई यहाँ नेपालमै पनि खुसी लागेको थियो। मैले बधाई पनि चाहिँ सबैलाई चाहिँ टक्राएको थिएँ। अहिले पनि अब यसरी कम्युनिटीले चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। यो कार्यक्रममा त्यसमा पनि यो योगा यो फिटनेस वेलनेसको प्रोग्राम राख्नु भएकोमा धेरै धेरै आभार प्रकट गर्दै र मलाई विशेष गरी आजको सेयर गर्ने मौका दिनुभएकोमा फेरि पनि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। सबैको दिन शुभ होस्, हाँसी खुसी बितोस्, फेरि अर्को दिन पनि यस्तै गरी चाहिँ जमघट हुने मौका मिलोस्।
धन्यवाद। ओ